सबैजनालाई नमस्कार। आज हामी न्युमेरिकल एक्जाम्पल इन फिजिक्स क्लास 11 को भिके श्रेष्ठको सोलुसन गर्न गइराखेका छौं। आज हामीले थर्मोडाइनामिक्स भन्ने च्याप्टरको एक्सरसाइजको सोलुसन गर्नेछौं। अगाडि बढौं। क्वेशन नम्बर 1 यस किसिमको रहेको छ। क्वेशन नम्बर 1, क्याल्कुलेट द टू प्रिन्सिपल स्पेसिफिक हिट क्यापासिटिज अफ नाइट्रोजन फ्रम फलोइङ डाटा। भनेको प्रिन्सिपल टू स्पेसिफिक हिट क्यापासिटिज भनेको स्पेसिफिक हिट क्यापासिटिज ग्यासको दुईवटा स्पेसिफिक हिट क्यापासिटी हुन्छ। एउटा स्पेसिफिक हिट क्यापासिटी एट कन्स्टेन्ट प्रेसर, अर्को स्पेसिफिक हिट क्यापासिटी एट कन्स्टेन्ट भोल्युम। त्यो दुईटा निकाल्नु पर्ने छ हामीले। स्मल सीपी स्पेसिफिकलाई हामीले स्मल सीले रिप्रेजेन्ट गर्छौं भने मोलारलाई हामीले क्यापिटल सीले रिप्रेजेन्ट गर्छौं। त्यसकारणले स्मल सीपी र सीबी को भ्यालु चाहिँ हामीले फाइन्ड आउट गर्नुपर्ने छ। यसको लागि हामीलाई डाटा यस किसिमको दिएको छ। रेसियो अफ स्पेसिफिक हिट क्यापासिटिज, स्पेसिफिक हिट क्यापासिटिजहरूको रेसियो भनेको गामाको भ्यालु सीपी अपन सीबी हो। त्यो रेसियो भनेको सीपी बाई सीबी को रेसियो, जसलाई हामीले गामा पनि भन्छौं। यसको भ्यालु 1.4 दिएको छ र नाइट्रोजनको डेन्सिटी, नाइट्रोजन ग्यासको डेन्सिटी एनटीपी मा 1.251 केजी पर मिटर क्युब भनेर दिएको छ भने अब हामीले निकाल्नु पर्ने के को भ्यालु छ, सीपी र सीबी को भ्यालु। यसको लागि हामीलाई एउटा फर्मुला थाहा छ, स्मल आर इज इक्वल टू पी अपन रोटी। यो फर्मुला कहाँबाट आउँछ भन्दाखेरि तपाईहरुलाई थाहा छ पीभी बराबर एनआरटी भनेर आइडियल ग्यास इक्वेसन हुन्छ। त्यसमा यदि तपाईले चाहिँ मासको फर्ममा लेख्नुभयो भने पीभी इज इक्वल टू एम स्मल आर इन्टु टी पनि लेख्छन् है। त्यसकारणले यहाँबाट हामीले चाहिँ यो फर्मुला आउँछ आर इज इक्वल टू पी बाई रोटी। अब हामीलाई एनटीपी भनेको हुनाले पी को ठाउँमा हामीले एनटीपी अथवा एनटीपी को बेलाको प्रेसर 1 एटमोस्फेरिक प्रेसर हुन्छ और 760 एमएमएचजी हुन्छ और न्यूटन पर मिटर स्क्वायरमा भन्दाखेरि 1.01 इन्टु 10 टु द पावर 5 हुन्छ एनटीपी मा प्रेसर को भ्यालु। रो भनेको डेन्सिटी, डेन्सिटी को भ्यालु दिएको छ 1.251 इन्टु टी भनेको टेम्परेचर, एनटीपी मा हुँदाखेरि टेम्परेचर 273 केल्भिन हुन्छ। अब तपाईहरुले यसलाई क्याल्कुलेसन गर्नुभयो भने यसबाट आर को भ्यालु 295.73 आउँछ है। अब फेरि हामीलाई अर्को कन्डिसन के दिएको छ भन्दाखेरि रेसियो दिएको छ सीपी बाई सीबी को भ्यालु हामीलाई दिएको छ 1.4। अब यो अनुसार सीपी बराबर कति होला त, यो सीबी क्रस मल्टिप्लिकेसनमा गयो भने सीपी इज इक्वल टू 1.4 इन्टु सीबी भन्न मिल्छ। अब हामी सबैलाई थाहा छ एउटा अर्को फर्मुला, रिलेसन बिट्विन टू स्पेसिफिक हिट क्यापासिटिज भन्ने छ, सीपी माइनस सीबी इक्वल टू आर। तपाईहरुलाई कन्फ्युजन होला, क्यापिटल सीपी क्यापिटल सीबी भन्ने पनि हुन्छ, सीपी माइनस सीबी इक्वल टू क्यापिटल आर पनि हुन्छ। तर त्यो बेला सीपी र सीबी भनेको मोलार हिट क्यापासिटी हो। अहिलेको लागि हाम्रो स्पेसिफिक हो। स्पेसिफिक हिट क्यापासिटीहरू युज गरेको बेला हामीले स्मललाई युज गर्नुपर्छ, स्मल आर युज गर्नुपर्छ। अब सीपी को भ्यालु राखौं। सीपी भनेको कति दिएको छ 1.4 इन्टु हामीले माथिको इक्वेसनबाट निकालिसकेका छौं। सीपी इक्वल टू 1.4 इन्टु सीबी, सीपी को भ्यालु ठाउँमा राखौं 1.4 इन्टु सीबी माइनस सीबी छँदैछ। आर को भ्यालु पनि हामीले माथिबाट निकालिसकेका छौं। आर भनेको 295.73 रहेको छ। यसबाट 1.4 बाट यसलाई घटाउनुस् र 0.4 होला, यसलाई अपनतिर लग्नुस्। सीबी को भ्यालु कति आउँछ त, सीबी को भ्यालु आउँछ 739.3 र यो सीबी को भ्यालुलाई तपाईले इक्वेसन 1 मा राख्नु भयो भने 1.4 इन्टु सीबी राख्नु भयो भने यु विल गेट द भ्यालु अफ सीपी। ओके, फेरि नेक्स्ट क्वेसनमा बढौं। क्वेसन नम्बर 2, द डेन्सिटी अफ ग्यास इज 1.775 केजी पर मिटर क्युब दिएको छ। कुनै ग्यासको डेन्सिटी दिएको छ, यतिखेरको हामीलाई टेम्परेचर दिएको छ, टेम्परेचर छ 27 डिग्री, टेम्परेचर 27 डिग्री सेन्टिग्रेड दिएको छ एन्ड प्रेसर इज 1.01 10 टु द पावर 5 न्यूटन पर मिटर। र यहाँनेर हामीलाई इट्स स्पेसिफिक हिट क्यापासिटी एट कन्स्टेन्ट भोल्युम भनेको सीभी को भ्यालु चाहिँ हामीलाई दिएको छ है। स्पेसिफिक भनेको स्मल सी भनेको हो, स्मल सीभी भनेको यति दिएको छ। निकाल्नु पर्ने छ फाइन्ड द रेसियो अफ इट्स स्पेसिफिक हिट क्यापासिटी एट कन्स्टेन्ट प्रेसर टु एट कन्स्टेन्ट भोल्युम है। हामीले निकाल्नु पर्ने के छ, फाइन्ड द रेसियो अफ इट्स स्पेसिफिक हिट क्यापासिटिज। स्पेसिफिक हिट क्यापासिटीहरूको रेसियो त्यो भनेको हामीले गामाको भ्यालु निकाल्नु पर्ने भयो, एज वेल एज एट कन्स्टेन्ट प्रेसर स्पेसिफिक हिट क्यापासिटी, रेसियो अफ स्पेसिफिक हिट क्यापासिटी
एट कन्स्टेन्ट प्रेसर टु एट कन्स्टेन्ट भोल्युम भनेको हामीले गामाको भेल्यु यहाँबाट निकाल्नु पर्ने भयो। अब यसको लागि हामीलाई थाहा छ, अघि नै हामीले युज गरिसकेको फर्मुला छ R इक्वल टु P अपन रो टी, R इज इक्वल टु P बाई रो टी। P भनेको हामीलाई दिएकै छ अहिलेको लागि प्रेसर 1.01 10 टु द पावर 5 दिएको छ, रो भनेको डेन्सिटी, डेन्सिटी भनेको 1.775 पनि दिएको छ, इन्टु टेम्परेचर भनेको 27 डिग्री सेन्टिग्रेड दिएको छ। यसलाई हामीले केल्भिनमा लेख्दाखेरि 27 प्लस 273 हुन्छ, जसबाट हाम्रो 300 केल्भिन आउने भयो। र यसलाई हामीले क्यालकुलेसन गर्दाखेरि स्मल आर को भेल्यु आउँछ यति 189.67। अब हामीले निकाल्नु पर्ने भेल्यु के को हो त, गामाको हो। गामा भनेको के हो त, सिपी अपन सिबी हो। अब सिभी त हामीलाई दिएको छ है, यहाँ सी यो भेल्यु कसको हो त, स्पेसिफिक हिट क्यापासिटी एट कन्स्टेन्ट भोल्युम सिबी दिएको छ, हामीले सिपी निकाल्नु पर्ने छ। यसको लागि फेरि फर्मुला युज गरौँ, सिपी माइनस सिबी इक्वल टु स्मल आर हुन्छ। सिपी माइनस सिबी को भेल्यु हामीलाई दिएको भेल्यु राखौँ, आर को भेल्यु हामीले फाइन्ड आउट गरिसकेका छौँ, आर को भेल्यु राखौँ। यसलाई 658 लाई यतातिर लग्दाखेरि सिपी को भेल्यु यति आउँछ। अब हामीले निकाल्नु पर्ने त गामा हो नि, फाइन्ड द रेसियो अफ इट्स स्पेसिफिक हिट क्यापासिटी एट कन्स्टेन्ट प्रेसर टु एट कन्स्टेन्ट भोल्युम भनेको सिपी बाई सिभी को भेल्यु रेसियोलाई निकाल भनेको हो। गामा इज इक्वल टु सिपी अपन सिभी। सिपी भनेको 847.67 डिभाइडेड बाई सिभी भनेको 1.29, सिबी भनेको 658, यसलाई डिभाइड गर्दाखेरि 1.29 आउँछ, विच इज द रेसियो। अब हामी क्वेसन नम्बर 3 यस किसिमको रहेको छ, फर अ ग्यास द स्पेसिफिक हिट क्यापासिटिज एट कन्स्टेन्ट भोल्युम एन्ड एट कन्स्टेन्ट प्रेसर आर भनेको अर्थ हामीलाई सिभी को भेल्यु दिएको छ, एट कन्स्टेन्ट भोल्युम भनेको यो सिभी को भेल्यु हो, र यो सिपी को भेल्यु 882 भनेको सिपी को भेल्यु हो भने क्यालकुलेट द डेन्सिटी अफ द ग्यास एट एसटिपी। त्यसो हो भने हामीले डेन्सिटी, त्यो ग्यासको डेन्सिटी निकाल्नु पर्ने छ। यसको लागि हामी अघि पढेकै फर्मुला युज गरौँ, सिपी माइनस सिबी इक्वल टु स्मल आर हुन्छ। आर इक्वल टु सिपी भनेको हाम्रो 882 भयो, किनभने हामीलाई दिएकै छ, र सिभी भनेको यो भयो 672 भयो। यसबाट यो सब्सट्र्याक्सन गरौँ, कति आउँछ त भेल्यु 210, यो आउँछ स्मल आर को भेल्यु। अब हामीले एसटिपीमा अथवा एनटिपी एसटिपी भनेको एउटै हो, रो इज इक्वल टु पी बाई रोटी, रो इज इक्वल टु पी बाई आरटी, किनभने अघिदेखि हामीले आर इक्वल टु पी बाई रोटी भनेर पढिरहेको थियौँ, तर अहिले त हामीलाई आर को भेल्यु निकालिसक्यौँ त हामीले है, त्यस कारणले रो इज इक्वल टु पी बाई आरटी हुन्छ। पी को भेल्यु 1.01 10 टु द पावर 5 डिभाइडेड बाई आर भनेको स्मल आर भनेको 210 इन्टु यो क्यापिटल टी भनेको 273। यसलाई तपाईँहरूले क्यालकुलेसन गर्दाखेरि यसको भेल्यु आउँछ 1.76। ओके, फेरि अगाडि बढौँ, हामी क्वेसन नम्बर 4 मा जाउँ। क्वेसन नम्बर 4 यस किसिमको रहेको छ, एट द टेम्परेचर अफ 100 डिग्री सेन्टिग्रेड एन्ड प्रेसर यति, प्रेसर पनि दिएको छ, टेम्परेचर पनि दिएको छ, 1 केजी अफ स्टिम अकुपाइज, त्यतिखेर स्टिम 1 केजी अफ स्टिमको भोल्युम हो, यो 1.67 भनेको भोल्युम हो, बट द सेम मास अफ वाटर, तर 1 केजी नै वाटरले चाहिँ कति भोल्युम ओगटेको छ 1.01 10 टु द पावर -3, किनभने स्टिम भनेको ग्यास हो, वाटर भनेको लिक्विड हो, ग्यासको भोल्युम डेफिनेटली बढी हुन्छ, त्यस कारणले यो बढी छ, यो कम छ। द स्पेसिफिक ल्याटेन्ट हिट अफ भ्यापोराइजेसन अफ वाटर भनेको ल्याटेन्ट हिट अफ भ्यापोराइजेसन अफ वाटरको भेल्यु हामीलाई एलभी को भेल्यु दिएको छ 2.26 10 टु द पावर 6 भनेर भने। अब हामीले निकाल्नु पर्ने छ क्यालकुलेट कम्प्युट द एक्सटर्नल वर्क डन एन्ड इन्क्रिज इन इन्टरनल इनर्जी। हामीले वर्क डन पनि निकाल्नु पर्ने छ र इन्क्रिज इन इन्टरनल इनर्जी पनि निकाल्नु पर्ने छ। कुन बेला, व्हेन 1 केजी अफ वाटर एट 100 डिग्री सेन्टिग्रेड चेन्जेस टु स्टिम एट द सेम टेम्परेचर। यदि 1 केजी अफ वाटर 100 डिग्री सेन्टिग्रेडबाट 100 डिग्री सेन्टिग्रेडमा स्टिममा कन्भर्ट भयो भने यतिखेर यसको इन्टरनल इनर्जी कति इन्क्रिज हुन्छ निकाल्नु पर्ने छ, एज वेल एज हामीले वर्क डन पनि निकाल्नु पर्ने छ, क्यालकुलेट द एक्सटर्नल वर्क डन पनि निकाल्नु पर्ने छ है। त्यसकारणले अब यहाँनिर ध्यान दिएर हेर्नुहोस् तपाईँहरू, यसमा हामीले वर्क डन निकाल्नलाई क्यालकुलेट द एक्सटर्नल वर्क डन भनेको हाम्रो डिडब्ल्यू इज इक्वल टु के हुन्छ त पिडिभी, डिडब्ल्यू इक्वल टु पिडिभी हुन्छ। यसबाट हामीले प्रेसरको भेल्यु, प्रेसर भनेको हामीलाई दिएकै छ 1.01 10 टु द पावर 5 इन्टु डिभी, डिभी भनेको चेन्ज इन भोल्युम, फाइनल भोल्युम माइनस इनिसियल भोल्युम भनेको वाटरबाट स्टिममा चेन्ज भइराखेको छ भने
फाइनल भोल्युम भनेको स्टिमको भयो 1.67 माइनस वाटरको भोल्युम भनेको वाटरको 1.04 10 to the power -3 यसबाट यसलाई सब्स्ट्र्याक्सन गरौँ घटाउँ र मल्टिप्लिकेसन गरौँ यसबाट हाम्रो एक्सटर्नल वर्क डनको भ्यालु कति आउँछ 1.69 into 10 to the power 5 क्यालकुलेसन गर्दाखेरि। अब हामीले अर्को केसमा निकाल्नु पर्ने छ चेन्ज इन इन्टरनल इनर्जी और इन्क्रिज इन इन्टरनल इनर्जी पनि निकाल्नु पर्ने छ। अब हामीले त्यो डाइरेक्ट निकाल्न सक्दैनौँ यसको लागि बरु हामी DQ निकालौँ। पहिला एमाउन्ट अफ हिट सप्लाइड कति होला त त्यो निकालौँ। DQ बराबर हामीलाई ml हुन्छ थाहा छ। अहिलेको लागि 1 kg अफ वाटर स्टिममा कन्भर्ट भइराखेको छ त्यसकारणले DQ इक्वल टु mLV गर्न सक्छौँ किनभने स्टिमको लागि हो ल्याटेन्ट हिट अफ भेपोराइजेसन हो। m भनेको मास अफ वाटर अथवा मास अफ स्टिम सेम मास छ त्यसकारणले 1 भयो। ल्याटेन्ट हिट अफ भेपोराइजेसन भनेको 2.26 10 to the power 6 हुन्छ यसको भ्यालु हामीलाई एसआई सिस्टममा यति नै दिएको हुन्छ इज इक्वल टु यति। यो भ्यालु तपाईहरुलाई याद नभए पनि फरक पर्दैन यसको भ्यालु हामीलाई एक्जाममा दिएकै हुन्छ है एलबी को भ्यालु। अब हेर्नुस् तपाईहरुलाई डीडब्ल्यू को भ्यालु पनि थाहा भयो डीक्यू को भ्यालु पनि थाहा भयो भने अब तपाईहरु इजिली डीयू को भ्यालु निकाल्न सक्नुहुन्छ। डीयू भनेको हो इन्क्रिज इन इन्टरनल इनर्जी और चेन्ज इन इन्टरनल इनर्जी भनेको यो डीयू हो। अब तपाईहरुलाई थाहा छ डीक्यू बराबर डीयू प्लस डीडब्ल्यू हुन्छ फर्स्ट ल अफ थर्मोडायनामिक्स अनुसार। अकॉर्डिङ टु फर्स्ट ल अफ थर्मोडायनामिक्स डीक्यू इक्वल टु डीयू प्लस डीडब्ल्यू। यसबाट अब हामीले डीयू बराबर कति लेख्न सक्छौं त डीयू इक्वल टु डीक्यू माइनस डीडब्ल्यू होला। अब यसबाट डीयू बराबर डीक्यू को भ्यालु राख्नुस्। डीक्यू को भ्यालु तपाईहरुले निकालेको छ यहाँनेर छ यति 22.6 10 to the power 5 माइनस डीडब्ल्यू को भ्यालु यहाँ छ त्यसलाई राख्नुस् यसबाट क्याल्कुलेसन गर्नुस् र डीयू को भ्यालु यति आउँछ है। अब हामी क्वेशन नम्बर 5 गरिराछौं। असाध्यै सजिलो क्वेशन रहेको छ यसमा compute the work done in compressing 30 liter of gas at a pressure of 1 atmosphere to 15 liter of gas the temperature being kept constant भनेर भनेको छ। हामीले वर्क डन निकाल्नु पर्ने छ कतिखेर भनेपछि त्यो ग्यास कम्प्रेस भयो ग्यास चाहिँ इनिशियल भोल्युम ग्यासको 30 लिटर छ यो कम्प्रेस भएर 15 लिटर यसको पुग्दाखेरि भोल्युम घटेको छ है किनभने स्टार्टिङमा 30 लिटर छ यसलाई हामीले कम्प्रेस गरेर यसको भोल्युम चाहिँ हामीले कति पुगायौं त 15 लिटर पुगायौं भने अब हामीले यतिखेर कति वर्क डन भएको होला निकाल्नु पर्ने छ। अब हामीलाई थाहा छ हेर्नुस् डीडब्ल्यू बराबर पी इन्टु डीभी हुन्छ हामी सबलाई थाहा छ यो फर्मुला डीडब्ल्यू बराबर पी भनेको प्रेसर एट 1 एटमोस्फेरिक प्रेसर भनेर दिएको छ एट अ कन्स्टेन्ट प्रेसर हो अहिलेको लागि एट अ 1 एटमोस्फेरिक प्रेसर भनेको 1 एटमोस्फेरिक प्रेसरलाई तपाईहरुले एसआई सिस्टममा लेख्दाखेरि 1.01 इन्टु 10 टु द पावर 5 हुन्छ इन्टु डीभी भनेको के हुन्छ त चेन्ज इन भोल्युम हुन्छ। डीभी भनेको चेन्ज इन भोल्युम भनेको फाइनल भोल्युम माइनस इनिशियल भोल्युम। फाइनल भोल्युम हाम्रो कति छ 15 लिटर छ यसलाई एसआई सिस्टममा लेख्नको लागि यसलाई हामीले मिटर क्युबमा लगाउनु पर्ने हुन्छ 1 लिटर बराबर 10 टु द पावर -3 मिटर क्युब हुन्छ त्यसकारणले भोल्युम यो भनेको 15 लिटरलाई हामीले 15 इन्टु 10 टु द पावर -3 माइनस इनिशियल भोल्युम भनेको 30 इन्टु 10 टु द पावर -3। अब यसबाट तपाईहरु क्याल्कुलेसन इजिली गर्न सक्नुहुन्छ जसबाट डीडब्ल्यू को भ्यालु आउँछ -1550 जूल र माइनस को सिग्निफिकेन्स के हो त भन्दा वर्क डन अन द ग्यास। ओके फेरि हामी क्वेशन नम्बर 6 गर्न गइराखेका छौं। क्वेशन नम्बर 6 यस किसिमको रहेको छ फर हाइड्रोजन द मोलार हिट क्यापासिटीज एट कन्स्टेन्ट भोल्युम एन्ड एट कन्स्टेन्ट प्रेसर आर भनेर दिएको छ। भन्नुको अर्थ हामीलाई सीपी र सीबी को भ्यालु दिएको छ तर क्यापिटल हो है अहिलेको लागि मोलार भएको हुनाले यो भनेको सीपी हो 20.5 भनेको सीभी हो। सीबी स्टार्टिङमा कन्स्टेन्ट भोल्युम वाला दिएको छ यो भनेको सीबी हो पछाडिपट्टिको हाम्रो सीपी हो जहिले पनि सीपी को भ्यालु सीबी भन्दा ठुलो नै हुन्छ। यतिखेर हामीले क्याल्कुलेट द डेन्सिटी अफ हाइड्रोजन एट एसटीपी मा हामीले हाइड्रोजन ग्यास को डेन्सिटी निकाल्नु पर्ने छ र हामीलाई दिएको केस के छ भन्दाखेरि मोलार मास अफ हाइड्रोजन भनेर हामीलाई 2 ग्राम दिएको छ। यसबाट हामी पहिला सल्भ गरौँ सीपी माइनस सीबी इक्वल टु क्यापिटल आर हुन्छ किनभने अहिलेको लागि हामीलाई मोलार हिट क्यापासिटी दिएको हुनाले राइट ह्यान्ड साइडमा हामीले क्यापिटल आर राख्नु पर्ने हुन्छ। क्यापिटल आर इज इक्वल टु सीपी भनेको 28.8 माइनस सीबी भनेको 20.5 यसबाट सब्स्ट्र्याक्सन गरौँ यसको भ्यालु 8.3 आउँछ। अब हामीले डेन्सिटी निकाल्नलाई रो अघि पनि हामीले यो फर्मुला पढिसकेका छौं रो इज इक्वल टु पी बाइ आरटी। अब हामीलाई हेर्नुस् यहाँ यो स्मल आर भनेको के हो भन्दाखेरि क्यापिटल आर अपन
क्यापिटल एम अर्थात् युनिभर्सल ग्यास कन्स्टेन्ट आर डिभाइडेड बाई मोलार मास गऱ्यो भने बल्ल स्मल आर आउँछ। त्यस कारणले मैले यो आरको ठाउँमा क्यापिटल आर बाई क्यापिटल एम गर्दाखेरि त्यो क्यापिटल एम माथितिर जाला, पी इन्टु क्यापिटल एम डिभाइडेड बाई आर इन्टु टी आउला। अब एसटिपी भनेर भनेको हुनाले प्रेसर हामीले 1 एटमोस्फेरिक प्रेसर राख्न सक्छौँ, त्यो भनेको 1.01 10⁵ हो, इन्टु मोलार मास भनेर तपाईँहरूलाई 2 ग्राम भनेर दिएको छ, 2 इन्टु 10⁻³ हुने भयो, अपनमा आर भनेको युनिभर्सल ग्यास कन्स्टेन्ट त्यो भनेको 8.3 इन्टु एनटिपीमा और एसटिपीमा टेम्परेचर भनेको 273 हुन्छ केल्भिनमा लेख्दाखेरि। तपाईँले यसलाई क्याल्कुलेसन गर्नुहोस्, यसको भ्यालु आउँछ 0.089 kg/m³। फेरि हामी अगाडि बढ्दैछौँ। अब क्वेसन नम्बर 7 यस किसिमको रहेको छ, क्याल्कुलेट द वर्क डन बाई 32 ग्राम अफ अक्सिजन expanding isothermally at 27 degree centigrade from 1 atmospheric 1 atm to 0.1 atm भनेको मतलब प्रेसर चाहिँ स्टार्टिङमा 1 छ, 1 एटमोस्फेरिक प्रेसर छ र पछिको फाइनल प्रेसर हामीलाई 0.1 atm दिएको छ र क्यापिटल आर को भ्यालु पनि हामीलाई दिएको छ भने अहिले हेर्नुहोस् तपाईको आइसोथर्मल प्रोसेस भनेर दिएको छ भने आइसोथर्मल प्रोसेसमा वर्क डन को एउटा फर्मुला छ, डाइरेक्ट तपाईहरुले पढ्नु भएको होला, W = nRT ln अर्थात् यसलाई ln लाई कहिलेकाहीँ हामीले log e लगरिथम बेसमा e वाला हो यो nRT log e p1/p2 पनि हुन्छ, अथवा भोल्युम दिएको बेला चाहिँ v2/v1 हुन्छ, प्रेसर दिएको बेला चाहिँ p1/p2 हुन्छ। W = nRT ln p1/p2 यो तपाईहरुलाई डेरिभेसनमा पनि इम्पोर्टेन्ट क्वेशन हो, यो डेरिभेसनमा पनि आउँछ। त्यसकारणले अब तपाईहरुले हेर्नुहोस् यहाँनिर स्मल n भनेको नम्बर अफ मोल हो, यसलाई हामीले मास अपन मोलार मास गर्न सक्छौं है। n भनेको के गर्न सक्छौं, मास अपन मोलार मास इन्टु r छदैछ, t पनि छ, ln अर्थात् log e जे भन्नुहुन्छ ln p1/p2। अब हाम्रो मास अफ द ग्यास कति छ त अहिले 32 छ, ग्राममा दिएको छ, यसलाई हामीले ग्राममा लेख्यौं, मोलार मासलाई पनि हामी ग्राममै लेखौँला। क्यापिटल एम भनेको मोलार मास अफ अक्सिजन भनेको 32 हुने भयो, इन्टु अक्सिजन ग्यास हो यहाँनिर, त्यही भएर हाम्रो चाहिँ 32 हुन्छ मोलार मास, इन्टु आर भनेको युनिभर्सल ग्यास कन्स्टेन्ट 8.3 इन्टु टेम्परेचर भनेको चाहिँ हाम्रो 300 केल्भिन, किनभने यहाँनिर हाम्रो 27 डिग्री सेन्टिग्रेड दिएको छ, डिग्री सेन्टिग्रेडलाई हामीले केल्भिनमा कन्भर्ट गर्दाखेरि 300 हुन्छ। ln p1 भनेको इनिशियल प्रेसर भनेको 1 छ, फाइनल प्रेसर भनेको हाम्रो 0.1 छ, यसलाई हामीले क्याल्कुलेसन गर्यौं, क्याल्कुलेसन गर्दाखेरि आउँछ वर्क डन 5733 जुल। क्वेशन नम्बर 8 पनि असाध्यै सजिलो क्वेशन रहेको छ। यसमा यस्तो भनिएको छ, इन अ सर्टेन प्रोसेस, कुनै प्रोसेसमा अ सिस्टम एब्जर्ब्स, एउटा सिस्टमले एब्जर्ब गर्छ, कति अमाउन्ट अफ हिट एब्जर्ब गर्छ, 320 क्यालोरी अफ हिट भनेको छ है। यसले एब्जर्ब गर्ने हिट दिएको छ हामीलाई 320 क्यालोरी एन्ड परफर्म्स, र यसले कति वर्क डन गर्छ, वर्क डन भनेको 340 जुल भनेर भनेको छ भने क्याल्कुलेट द चेन्ज इन इन्टरनल इनर्जी अफ द सिस्टम। अब हामीले इन्टरनल इनर्जीमा आएको चेन्ज हामीले फाइन्ड आउट गर्नुपर्ने छ, यसको लागि हामीले युज गर्न सक्छौं। हामीलाई थाहा छ यो एब्जर्ब, यसले यति अमाउन्ट अफ हिट एब्जर्ब गर्छ भने हिटलाई हामीले सिम्पली डीक्यू भन्न सक्छौं। डीक्यू भनेको इन्क्रिज इन अमाउन्ट अफ हिट अर्थात् सिम्पली अमाउन्ट अफ हिट बनाऊ, डीक्यू बराबर 320 क्यालोरी, क्यालोरीलाई हामीले जुलमा कन्भर्ट गर्नलाई 4.2 ले मल्टिप्लाई गर्नुपर्छ, यो 1344 आउँछ। वर्क डन पनि हामीलाई दिएको छ 340 जुल भनेर। अब हामीलाई थाहा छ वी नो फ्रम फर्स्ट ल अफ थर्मोडायनामिक्स dq = du + dw। अब du कति आउला त, du भनेको dq - dw, त्यसकारणले dq को भ्यालु हामीलाई 1344 दिएको हामीले निकालिसकेका छौं, dw को भ्यालु तपाईहरु राख्नुस् 340, यसबाट क्याल्कुलेसन गर्दाखेरि यति आउँछ 1004 जुल। अब फेरि हामी अगाडि बढ्छौं क्वेशन नम्बर 9 मा, जो यस किसिमको रहेको छ, a gas initially at 27 डिग्री सेन्टिग्रेड, कुनै ग्यास इनिशियली यसको टेम्परेचर 27 डिग्री दिएको छ, यसको प्रेसर 760 mmHg दिएको छ र यो एक्सपान्ड भइरहेछ एडियाबेटिकल्ली,
एडियाबेटिकल्ली भनेको त्यस्तो किसिमको प्रोसेस जसमा नाइदर हिट इन्टर्स टु द सिस्टम नर लस फ्रम द सिस्टम अन्टिल इट्स भोल्युम इज डबल, र यसको भोल्युम के हुँदैछ, डबल हुँदैछ है। त्यस कारणले क्यालकुलेट द फाइनल प्रेसर एन्ड टेम्परेचर, हामीले फाइनल प्रेसर निकाल्नु छ, फाइनल टेम्परेचर पनि निकाल्नु छ इफ द रेसियो अफ प्रिन्सिपल हिट क्यापासिटी इज 1.4, र हामीले रेसियो अफ हिट क्यापासिटी भनेको अर्थ गामाको भेल्यु हो यो दिएको, सिपी बाई सिबीको भेल्यु अर्थात् सिम्पली गामाको भेल्यु हामीलाई दिएको छ 1.4। त्यसो हो भने हामीलाई यस्तो गर्न सक्छौँ, इनिसियल टेम्परेचर 27 डिग्री सेन्टिग्रेड, यसलाई मैले T1 भन्न सक्छु। T1 इक्वल टु डिग्री सेन्टिग्रेडलाई केल्भिनमा लेख्दाखेरि 300 केल्भिन, प्रेसर भनेको 760, 760 mmHg। मैले अब यसलाई P1 लाई mm मा लेखेको छु भने P2 पनि हाम्रो mm मै आउला, त्यो ख्याल गर्नु होला। V1 भनेको अब हामीलाई थाहा छैन, तर लेट से V1 इक्वल टु x, र भोल्युम चाहिँ डबल हुन्छ भनेको छ। त्यस कारणले यदि हामीले V1 लाई x लेखेका छौँ भने V2 लाई के लेख्नु पर्ला त 2x लेख्नु पर्ला, र हामीले निकाल्नु पर्ने P2 छ, फाइनल प्रेसर पनि निकाल्नु छ र फाइनल टेम्परेचर पनि निकाल्नु पर्ने छ। त्यसो हो भने अब हामीसँग एडियाबेटिक प्रोसेसको फर्मुला थाहा छ, P1 V1 को पावर गामा बराबर P2 V2 को पावरमा गामा है। त्यस कारणले P1 भनेको तपाईहरुको 760, V1 को ठाउँमा x, V1 भनेको x हो, गामा भनेको 1.4 इक्वल टु P2 भनेको हामीले फाइन्ड आउट गर्नुपर्ने छ। V2 भनेको के हो त, V2 भनेको कति छ 2x, 2x को पावरमा 1.4। अब यो x को पावर यहाँ पनि x छ, यहाँ पनि x छ, यो त कट्ला। त्यस कारणले P2 बराबर, अब यसलाई क्याल्कुलेसन गर्नुस्, 2 को पावरमा 1.4 छ, यो अपनमा जाला। यसलाई हामीले क्याल्कुलेसन गर्दाखेरि P2 इक्वल टु आउँछ 288 mm of Hg है। अब फेरि हामीले निकाल्नु पर्ने टेम्परेचर पनि छ, यसको लागि हामी अगाडि बढौँ। T1 V1 को पावर गामा माइनस 1 इज इक्वल टु T2 V2 को पावरमा गामा माइनस 1 पनि हुन्छ। यस कारणले T1 भनेको हामीलाई कति दिएको छ त 300 दिएको छ, V1 भनेको x छ, x को पावरमा गामा भनेको 1.4 माइनस 1 हुने भयो। T2 भनेको हामीले निकाल्नु पर्ने छ V2 को पावर गामा माइनस 1, V2 भनेको कति भयो त हाम्रो 2x, 2x को पावरमा गामा भनेको 1.4 माइनस 1। अब यो यहाँ पनि x छ, यहाँ पनि x छ, यो कट्ला, र यो यहाँ चाहिँ बाँकी कति भयो त 2 को पावरमा 0.4 भयो। यसलाई हामीले यसको अपनतिर लगिदिउँ, यसबाट क्याल्कुलेसन गरौँ, यसको भेल्यु आउँछ कति 227.4 केल्भिनमा आउँछ पहिला, र यदि हामीले यसलाई डिग्री सेन्टिग्रेडमा देखाउनु पर्यो भने फेरि हामीले -273 गरिदिनु पर्यो, जसबाट हाम्रो आउँछ -45.6 डिग्री सेन्टिग्रेड। अब हामी क्वेसन नम्बर 10 गरिरहेछौँ, र आजको लागि हामी क्वेसन नम्बर 10 सम्म गर्नेछौँ। बाँकी क्वेसन नम्बर 11 देखि हामी अर्को भिडियोमा यसको सोलुसन गर्नेछौँ। क्वेसन नम्बर 10 यस किसिमको रहेको छ, 5 liter of air initially at the pressure of this and temperature this is compressed to a volume of this। ओके, अन्डर दुईटा कन्डिसनमा, पहिला हामीले आइसोथर्मलको लागि गरौँ, त्यसपछि एडियाबेटिकको लागि गरौँ। अघिको जस्तै छ, क्वेसन नम्बर 9 जस्तै छ। क्वेसन नम्बर 9 मा हामीले फाइनल प्रेसर र टेम्परेचर निकालेका थियौँ, यहाँ पनि हामीले फाइनल प्रेसर र टेम्परेचर निकाल्नु पर्ने हो। ओके, हामीलाई दिएको छ, स्टार्टिङमा दिएको छ भोल्युम V1 लाई हामीले 5 लिटर लेखेका छौँ, यहाँनिर 5 लिटर छ, यता V2 पनि लिटरमै भएको हुनाले हामीले यसलाई चेन्ज गर्न परेन। V1 भनेको 5 लिटर, V2 भनेको 1.25 लिटर। अहिलेको लागि हामीलाई V2 1.25 लिटर दिएको छ, इनिसियल भोल्युम र फाइनल भोल्युम दिएको छ, प्रेसर इनिसियल प्रेसर पनि दिएको छ 1.01 10 to the power 5 भनेर। अब हामीले फाइनल प्रेसर पनि निकाल्नु पर्ने छ। सिमिलरली इनिसियल टेम्परेचर दिएको छ 27 डिग्री सेन्टिग्रेड, जसलाई हामीले केल्भिनमा लेख्दाखेरि 300 केल्भिन हुने भयो, र टेम्परेचर पनि निकाल्नु पर्ने छ। अब त्यसो हो भने हामीले निकाल्नु पर्ने के भयो त, फाइनल प्रेसर एन्ड फाइनल टेम्परेचर निकाल्नु पर्ने भयो। यसको लागि पहिलो कन्डिसन हामीले आइसोथर्मल कन्डिसन बनाएर जाउँ। आइसोथर्मल कन्डिसन भनेको हाम्रो के हो त, टेम्परेचर कन्स्टेन्ट हुनेवाला सिस्टम हो। टेम्परेचर यदि कन्स्टेन्ट छ भने त्यतिखेर हामीले त यो बोइल्स लमा पढे जस्तै फर्मुला युज गर्न सक्छौँ, P1 V1 बराबर P2 V2। P1 को भेल्यु हामीलाई थाहा छ, P1 को भेल्यु यो राख्दिने, V1 को भेल्यु 5 राख्दिने, P2 भनेको निकाल्नु पर्ने छ, र V2 भनेको चाहिँ हाम्रो 1.25 छ। यसबाट हामीले P2 को भेल्यु निकाल्न सक्छौँ, र यो प्रोसेस आफैमा कस्तो छ, आइसोथर्मल प्रोसेस छ। त्यस कारणले आइसोथर्मल प्रोसेस भएको हुनाले यसको टेम्परेचर सेम हुन्छ, त्यो भनेको कति भयो त हाम्रो 27 डिग्री सेन्टिग्रेड। अब हामी यही कुरालाई फाइनल प्रेसर र फाइनल टेम्परेचर निकालौँ, तर अब एडियाबेटिक प्रोसेसको लागि हो भने एडियाबेटिक प्रोसेसको लागि के होला त, हेर्नुहोस् त,
एडियाबेटिक प्रोसेसको लागि हामीले फर्मुला चाहिँ अलि फरक पर्छ। एडियाबेटिक प्रोसेसमा इक्वेसन के हो त हाम्रो इक्वेसन अफ एडियाबेटिक प्रोसेस भनेको P1 V1 को पावरमा गामा इक्वल टु P2 V2 को पावरमा गामा। P1 भनेको तपाईहरुलाई दिएको छ V1 भनेको 5 लिटर दिएको छ 5 को पावरमा 1.4 इज इक्वल टु P2 V2 को ठाउँमा 1.25 को पावरमा 1.4। यसबाट हामीले यसलाई सबै क्याल्कुलेसन गर्नुहोस्। क्याल्कुलेसन गरेपछि तपाईहरुको प्रेसर फाइनल प्रेसर P2 इक्वल टु आउँछ 7.03 10 to the power 5। सिमिलरली हामीले टेम्परेचर पनि निकाल्नु पर्ने छ। अब टेम्परेचर पनि निकाल्नु पर्ने छ भने हामीले एडियाबेटिक प्रोसेसको इक्वेसन युज गरौँ। T1 V1 को पावरमा गामा माइनस 1 इक्वल टु T2 V2 को पावरमा गामा माइनस 1। T1 भनेको 300 V1 भनेको 5 को पावरमा 1.4 माइनस 1 गामाको भ्यालु 1.4 हो। T2 V2 को पनि भ्यालु राख्नुहोस्। यसबाट हामीले क्याल्कुलेसन गर्दाखेरि टेम्परेचर आउँछ टेम्परेचर T2 इक्वल टु दिस वान यति आउँछ 249.3 डिग्री सेन्टिग्रेड आउँछ है। त्यसकारणले ओके सो दिस मच फर टुडे। क्वेसन नम्बर 11 देखि अगाडिको हामी नेक्स्ट भिडियोमा डिस्कस गर्नेछौँ। थ्याङ्क यू भेरी मच।